आइफोन को चाहिँ मोबाइल एप्लिकेसनहरु अपडेट मागिरहेको छ। यो अपडेट गर्दाखेरि चाहिँ यसको चाहिँ एप्पल अकाउन्ट मागिरहेको छ। यो एप्पल अकाउन्टलाई चाहिँ कसरी साइन अप गरेर यसलाई चाहिँ साइन इन गरेर अनि मोबाइल एप्लिकेसनहरु अपडेट गर्ने अथवा चाहिँ नयाँ एपहरु डाउनलोड गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। आउनुस् ढिलो गरी भिडियोलाई सुरु गरौँ। सो सबभन्दा सुरुमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ एप्पल आईडी भनेर यहाँ मागिरहेको छ। एप्पल आईडी चाहिँ हामीसँग अहिले छैन। पहिला चाहिँ यसलाई साइन अप गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ यहाँ साइन इन बटन रहेको छ, यसमा ट्याप गर्ने। यहाँ भनेको छ यु मस्ट इन्टर बोथ योर एप्पल आईडी एन्ड पासवर्ड भनिरहेको छ। यसलाई चाहिँ म क्यान्सल बटनमा ट्याप गर्दैछु र हामीसँग यहाँनिर एप्पल आईडी नभएको कारणले गर्दा चाहिँ अब हामी यहाँ एप्पल आईडी चाहिँ रजिस्टर गर्न गइरहेका छौं। अब हामीले एप्पल आईडी चाहिँ बनाउनु पर्ने हुन्छ, जसको लागि एप्पल आईडी बनाउनको लागि चाहिँ हामीले सफारी एपमा जाने। सफारी एप ओपन भइसकेपछि चाहिँ हामीले यहाँ सुरुमा सर्च गर्नुपर्ने हुन्छ। यहाँ सर्च बारमा चाहिँ एप्पल आईडी साइन अप यसलाई सर्च गर्ने। यहाँ देख्न सक्नुहुन्छ एप्पल आईडी को चाहिँ हामीले यहाँ क्रिएट गर्ने लिंक चाहिँ यहाँनिर छ। फर्स्ट को लिंक छ जुन एप्पल आईडी लेखेको छ, यसमा ट्याप गर्ने। त्यसपछि क्रिएट योर एप्पल आईडी भनेको छ। हामीले सफारी ब्राउजर भित्र चाहिँ यो सम्पूर्ण प्रोसेस यो स्टेपहरुलाई चाहिँ फिलअप गरेर चाहिँ हामीले एप्पल अकाउन्ट चाहिँ साइन अप गर्न सक्छौं, जसको लागि चाहिँ म स्टेप बाइ स्टेप देखाउन गइरहेको छु। सबभन्दा सुरुमा चाहिँ फर्स्ट नेम राख्ने, त्यस्तै गरेर हामीले लास्ट नेम राख्नुपर्ने हुन्छ। यहाँनिर फर्स्ट नेम र लास्ट नेम राखिसकेपछि चाहिँ हाम्रो कन्ट्री रिजन छान्नु पर्ने हुन्छ। कन्ट्री रिजनमा चाहिँ हाम्रो यसमा नेपाल बनाइदिने। यहाँ देख्न सक्नुहुन्छ नेपाल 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 बनाइसकेपछि डेट अफ बर्थ राख्नुपर्ने हुन्छ यहाँनिर। र डेट अफ बर्थ चाहिँ हामीले यहाँ नम्बरमा टाइप गर्नुपर्ने। सुरुमा डे मन्थ र इयर। डेमा चाहिँ यो तपाईको तारिख राख्नुस्, त्यसै गरेर चाहिँ बर्थ मन्थ राख्नुस्, त्यसपछि बर्थ इयर राख्नुस्। यो भइहाल्यो डेट अफ बर्थ। त्यस्तै गरेर तपाईको चाहिँ यहाँ भनेको छ दिस विल बी योर न्यू एप्पल आईडी भनेको चाहिँ name@example.com भनेको छ। यसमा चाहिँ तपाईको गुगल अकाउन्ट राख्नुपर्ने हुन्छ। जीमेल आईडी यहाँ राख्नुस् अथवा हटमेल याहू जेको पनि राख्न सक्नुहुन्छ तपाईले यसमा। अहिले चाहिँ म जीमेल को राख्दै छु। यो ठाउँमा चाहिँ तपाईहरुले जीमेल, हटमेल अथवा याहू जेको पनि राख्न सक्नुहुन्छ, अथवा चाहिँ iCloud को आईडी बनाउनु भएको छ भनेदेखि चाहिँ @icloud.com पनि राख्न सक्नुहुन्छ। र यति गरिसकेपछि चाहिँ हामीले यहाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ 8 or more क्यारेक्टर्स भनेको छ। अप्पर लोअर केस लेटर एटलिस्ट 1 नम्बर पनि भनेको छ। अप्पर केस पनि हुनु पर्यो, लोअर केस पनि हुनु पर्यो र एटलिस्ट 1 नम्बर भनेको चाहिँ एउटा नम्बर पनि हुनु पर्यो। यो राख्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीले अप्पर केस सहितको एउटा हामी राख्दै छौं। र पासवर्ड माथि जे राखेको छ त्यो पासवर्डलाई नै हामीले यहाँ कन्फर्ममा चाहिँ रिपिट गर्नुपर्ने हुन्छ। यसरी पासवर्ड दुई पटक सेम राखिसकेपछि चाहिँ हाम्रो फोन नम्बर यहाँ इनपुट गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ कन्ट्री चुज गर्ने। फोन नम्बरको लागि पनि हाम्रो कन्ट्री नेपाल चुज गर्नै पर्ने हुन्छ। यहाँनिर +977 यो चाहिँ नेपालको कन्ट्री कोड नम्बर। एन्ड त्यस्तै गरेर चाहिँ हामीले यहाँ चाहिँ नम्बर राख्नुपर्ने हुन्छ। एन्ड हामीले चाहिँ कुन अप्सन्सबाट चाहिँ भेरिफाई गर्ने भनेर यहाँ चुज गर्नुपर्ने। यहाँ चाहिँ भनेको छ भेरिफाई विथ अ टेक्स्ट मेसेज अर फोन कल भनेको छ। तपाईले जुनबाट पनि चुज गर्न सक्नुहुन्छ। म चाहिँ आज टेक्स्ट मेसेजबाट भेरिफाई गर्दै छु यो एप्पल अकाउन्ट। सो टेक्स्ट मेसेजमा चुज गरे। एन्ड देन यहाँनिर चाहिँ तपाईको क्याप्चा कोड चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। यहाँ जे देखिएको छ यहाँ भएको क्याप्चालाई चाहिँ यो बक्समा चाहिँ इनपुट गर्नुपर्ने हुन्छ। यहाँ माथि जे छ यो क्याप्चा को चाहिँ इमेजमा भएको टेक्स्टहरु अथवा नम्बरहरु त्यो सेम टु सेम हामीले यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले यहाँ तल देख्न सक्नुहुन्छ कन्टिन्यू भन्ने एउटा बटन रहेको छ। यो कन्टिन्यू बटनमा चाहिँ हामीले ट्याप गरेर अगाडि बढ्न सक्छौं। सो म कन्टिन्यू बटनमा ट्याप गर्दै छु। ओके, यो सही भइसकेको छ। अब चाहिँ हाम्रो यहाँनिर भनेको छ इमेल चाहिँ भेरिफिकेसन कोड चाहिँ हाम्रो यो जीमेल आईडी हो, इमेल आईडीमा सेन्ड भइसकेको छ। त्यो कोड चाहिँ हामीले यहाँ हेरेर यसमा इनपुट गर्नुपर्ने हुन्छ। एन्ड हाम्रो कोड चाहिँ रहेको छ यति रहेको छ।
यो चाहिँ तपाईले चाहिँ शेयर नगर्नु होला, म पनि यसलाई ब्लर गरिदिइरहेको छु। सो अब चाहिँ यो भेरिफिकेसन कोड इनपुट गरिसकेपछि चाहिँ हामी नेक्स्टमा ट्याप गर्छौं। अब चाहिँ भनेको मेसेज पनि आइसकेको छ। अनि त्यसपछि चाहिँ मोबाइल नम्बरमा आएको एसएमएस मा पनि कोड हुन्छ, त्यो कोडलाई चाहिँ हामीले यहाँ इनपुट गर्नुपर्ने हुन्छ। अनि मोबाइलमा आएको कोडलाई पनि भेरिफाई गर्नको लागि हामी नेक्स्टमा ट्याप गर्दै छौं। अब चाहिँ भने हाम्रो अलमोस्ट साइन अप प्रोसेस चाहिँ कम्प्लिट भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो साइन आउट भन्ने बटन माथि देखिसकेको छ, यसको मतलब भनेको हाम्रो आइडी चाहिँ साइन अप भइसकेको छ। अब हाम्रो फोनमा, हाम्रो फोनको पनि सफारी ब्राउजरमा चाहिँ हामीले हाम्रो एप्पल अकाउन्टलाई चाहिँ रजिस्टर गर्ने काम सकिसकेको छौं। अब यो हाम्रो एप्पल आइडीलाई चाहिँ हामीले एप स्टोरमा साइन इन गरेर भेरिफाई गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ अब हामी डाइरेक्ट एप्पल स्टोरतिर जाँदै छौं। यो एप स्टोर भित्र चाहिँ यहाँ देख्न सक्नुहुन्छ एप्पल आइडी भनेको चाहिँ एप्पल आइडीमा चाहिँ हामीले हाम्रो अघि साइन अप गर्दाखेरि युज गरेको जीमेल राख्नुपर्ने हुन्छ। हाम्रो एप्पल आइडी र पासवर्ड इनपुट गरिसकेपछि यहाँ तल साइन इन बटनमा ट्याप गर्नुपर्ने हुन्छ। मा फेरि एउटा कोड आइसकेको छ र हाम्रो आइडी चाहिँ यहाँ साइन इन प्रोसेसमा छ। एकचोटी साइन इन गरिसकेपछि चाहिँ हाम्रो यसलाई चाहिँ हामीले हाम्रो अकाउन्ट सेटअप गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ दिस एप्पल आइडी हैज नट येट बीन युज्ड इन आइट्युन स्टोर भनेको छ। यहाँबाट हामीले ट्याप टु रिभ्यू टु साइन इन भनेको छ। रिभ्यू बटनमा ट्याप गरेर चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। जुन हामीले अघि साइन अप गर्दाखेरि सफारी ब्राउजरमा साइन अप गरेको थियो भने भेरिफाई गर्नको लागि चाहिँ हामीले एप स्टोरमा साइन इन गरेर चाहिँ यसलाई चाहिँ अब हामीले रिभ्यू गर्नुपर्ने हुन्छ। म रिभ्यूमा ट्याप गर्दै छु। अब भनेको चाहिँ हामीले यहाँनिर टर्म्स एन्ड कन्डिसनलाई चाहिँ हामीले एग्रीमा ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ माथि देख्न सक्नुहुन्छ नेक्स्ट बटन, यो नेक्स्ट बटनमा ट्याप गर्ने। अनि त्यसपछि भनेको हुन्छ तपाईले चाहिँ यो भिजा मास्टर कार्ड यस्तोमा चाहिँ यो चेक मार्क नलगाउनु होला, यो ननमा चेक मार्क लगाउनुस्, किनभने यो चुज गर्नुभयो भनेदेखि चाहिँ तपाईले प्राय गरेर एप्लिकेसनहरुलाई चाहिँ पर्चेज गर्नै पर्ने हुन्छ, पेमेन्ट गर्नै पर्ने हुन्छ। तर ननमा चुज गरेर यदि तपाईले सेटअप कम्प्लिट गराउन सक्नु भयो भनेदेखि चाहिँ तपाईले धेरै एपहरु चाहिँ एप स्टोरबाट फ्रीमा पाउन सक्नुहुन्छ। र अर्को कुरा मास्टर कार्ड बिना पनि तपाईको चाहिँ अकाउन्टलाई चाहिँ एप्रुभ गराउन सक्नुहुन्छ, भेरिफाई गराउन सक्नुहुन्छ। हैन भने तपाईको मास्टर कार्ड, भिजा कार्ड, जुन डलर कार्ड बिना चाहिँ यो तपाईको अकाउन्ट अगाडि नै बढ्दैन। सो यसलाई चाहिँ हामीले ननमै चुज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि भनेको हाम्रो एड्रेस यहाँ चुज गर्नुपर्छ, स्ट्रीट एड्रेस राख्ने। स्ट्रीट एड्रेस राखेपछि सिटीको नाम राख्नुहोस्, तपाईको सिटीको नेममा चाहिँ जिल्ला राख्नुहोस्, जिल्ला अथवा तपाईको मेन टाउन, मेन एउटा सिटी, मेन बजारको नाम पनि राख्न सक्नुहुन्छ। त्यसपछि भनेको यहाँ चाहिँ तपाईले कन्ट्री नेम राख्नुहोस्। त्यसपछि पोस्ट कोड, तपाईको सिटी अर्थात भोजपुरको चाहिँ मैले यहाँनिर चाहिँ पोस्ट कोड अर्थात पोस्ट कोड भनेको जिप कोड पनि हो, पोस्ट कोड र जिप कोड एउटै हुन्छ। सो अब चाहिँ म यसमा चाहिँ हामीले यहाँको जिप कोड राख्दै छु, भोजपुर नेपालको। एन्ड यहाँ फोन नम्बरमा आएको छ, यो फोन नम्बरलाई चाहिँ मैले यसलाई चाहिँ यतिकै इग्नोर गरेँ। त्यसपछि म नेक्स्टमा ट्याप गर्दै छु। यहाँ भनेको छ अनिवार्य हामीले फोन नम्बर इनपुट गर्नुपर्छ भनेको रहेछ। म यसलाई फेरि फोन नम्बर पनि राखिदिँदै छु। एन्ड फोन नम्बर फेरि मैले इनपुट गरिसकेको छु। त्यसपछि फेरि म नेक्स्टमा ट्याप गर्दै छु। ओके, यहाँ देख्न सक्नुहुन्छ एप्पल आइडी कम्प्लिटेड भनेको छ। भन्नुको मतलब तपाईको एप्पल आइडी चाहिँ अब एप स्टोरमा मजाले युज गर्न सक्नुहुन्छ। यसबाट चाहिँ तपाईले एप्लिकेसनहरु अपडेट गर्ने र न्यू एप्लिकेसनहरु इन्स्टल गर्ने, आइट्युन्स चलाउने, आइट्युन्सको सिंक्रोनाइज गर्ने, एउटा डिभाइस र अर्को डिभाइसमा डाटाहरु सिंक्रोनाइज गर्ने सम्पूर्ण कामहरु चाहिँ यो एप्पल अकाउन्टको एप्पल आइडीको माध्यमबाट चाहिँ गर्न सक्नुहुन्छ। आज हामीले एप्पल आइडी चाहिँ जीमेल आइडीको युज गरेर बनाएको थियौं र यसलाई चाहिँ म फेरि कन्टिन्युमा ट्याप गर्दै छु। अब यसपछि फेरि म कन्टिन्युमा ट्याप गर्दै छु र फाइनली हाम्रो अकाउन्ट म यहाँ चेक गर्दै छु। यहाँ हाम्रो अकाउन्ट प्रोफाइल आइकन छ, यसमा म ट्याप गर्दै छु।
देख्न सक्नुहुन्छ हाम्रो एप्पल अकाउन्ट चाहिँ फाइनली साइन इन भइसकेको छ। अब चाहिँ हामीले यो आइडीको माध्यमबाट चाहिँ हामीले हाम्रो एप्लिकेसनहरूलाई चाहिँ अपडेट गर्ने अथवा नयाँ एप्लिकेसनहरूलाई डाउनलोड गर्ने पनि कामहरू गर्न सक्छौँ। फर एक्जाम्पल म यहाँ तपाईहरुलाई देखाउँदैछु, एउटा सानो एप्लिकेसन अपडेट गरेर देखाउँदैछु। ल मेसेन्जरलाई नै म अपडेट गरिदिँदैछु। ओके, यहाँनिर हाम्रो आइडीको पासवर्ड मागेको हुन्छ। पासवर्ड चाहिँ हामीसँग पुरानो आइडीको मागेको त्यो भएको। यदि तपाईहरुको पहिला अर्कै आइडी इन्स्टल गरेर अर्कै एप्पल अकाउन्ट इन्स्टल गरेर चाहिँ डाउनलोड गरेको यस्तो एप थियो भने यो अपडेट गर्दाखेरि चाहिँ पुरानो आइडी नै मागेको हुन्छ। तर तपाईलाई पुरानो आइडीको चाहिँ एक्सेस छैन भने त्यस्तो अवस्थामा चाहिँ यो एप्लिकेसनलाई चाहिँ तपाईले फर्स्टमा तपाईले अनइन्स्टल गर्नुहोस्, रिमुभ एप गरिदिने। रिमुभ एप गरिसकेपछि चाहिँ तपाईको एप्लिकेसन पुरै डिलिट हुन्छ फोनबाट। त्यसपछि चाहिँ तपाई फेरि एप स्टोरमा आएर चाहिँ जस्तै अहिले भर्खरै मैले टिकटक अनइन्स्टल गरेको थिएँ, रिमुभ गरेको थिएँ। अब यहाँ चाहिँ अपडेटको सट्टा गेट भन्ने देखाइरहेको छ, सो म यसलाई गेटमा ट्याप गर्दैछु। अब भने चाहिँ हामीले भर्खरै बनाएको एप्पल आइडीको माध्यमबाट चाहिँ हामीले यसलाई डाउनलोड गर्न सक्छौँ। सो यसलाई म इन्स्टलमा ट्याप गर्दैछु र पासवर्ड राख्दैछु र पासवर्ड इनपुट गरिसकेपछि म साइन इनमा क्लिक गर्दैछु। ओके, यसको चाहिँ 2 स्टेप ओपन भएको थियो, त्यो भएको हुनाले आफै भेरिफिकेसन कोड आएर पनि रिफिल भएर पनि अटोफिल भएर पनि यो चाहिँ इन्स्टल सुरु भइसकेको छ। अब भने चाहिँ हाम्रो एप्लिकेसन यसरी इन्स्टल गर्न पाउँछौँ। यसलाई चाहिँ हामीले रिक्वायर्ड आफ्टर 15 मिनट अथवा अलवेज रिक्वायर्ड जे पनि गर्न सक्छौँ। तपाईले प्रत्येक पटक एप इन्स्टल गर्दाखेरि पासवर्ड माग्ने हो बनाउने हो भने अलवेज रिक्वायर्ड बनाउने, तर एकचोटि पासवर्ड इनपुट गरिसकेपछि 15 मिनटसम्म त्यही पासवर्डले काम गर्ने हो भनेदेखि चाहिँ 15 मिनट राख्न सक्नुहुन्छ। तपाईले 15 मिनट भित्रमा एप्लिकेसन अन्य पनि इन्स्टल गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ रिक्वायर्ड आफ्टर 15 मिनट्समा चुज गर्न सक्नुहुन्छ। त्यसपछि अरु एप्लिकेसनहरु पनि यहाँ छ, म त्यो एप्लिकेसनहरुलाई पनि अनइन्स्टल गरेर फेरि रिइन्स्टल गर्छु। एन्ड यहाँ देख्न सक्नुहुन्छ टिकटक चाहिँ यहाँ डाउनलोड भइरहेको छ। त्यस्तै गरेर अरु एप्लिकेसनहरु पनि हामीले चाहिँ यसलाई इन्स्टल गर्न सक्छौं, अपडेट गर्न सक्छौं। अपडेट नगरेर डाइरेक्ट अनइन्स्टल गरेर, जस्तै यसलाई म रिमुभ गर्दैछु। डिलिट गर्ने। त्यसपछि फेरि एप स्टोरमा गएर यसलाई म सर्च गर्छु। स्पिड पुग्दैन। अब चाहिँ यो हामीले अपडेट नभएर गेट भन्ने देखाइरहेको छ, यसलाई चाहिँ म गेटमा ट्याप गर्छु। त्यसपछि चाहिँ हाम्रो नयाँ एप्पल अकाउन्टबाटै हामीले यसलाई चाहिँ एक्सेस गर्न सक्छौं, डाउनलोड गर्न सक्छौं। ओके, अब चाहिँ हामी यो इन्स्टल बटनमा ट्याप गरेर फ्री फायरलाई चाहिँ अपडेटको सट्टा अनइन्स्टल एन्ड रिइन्स्टल गर्न सक्छौं। यो इन्स्टल सुरु भइसकेको छ। यसको चाहिँ यहाँनिर होम स्क्रिनमा यो यसको आइकन शो हुन्छ। त्यसपछि चाहिँ हाम्रो डाउनलोडिङ स्टार्ट भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तै टिकटकको हाम्रो इन्स्टलिङ प्रोसेस सकिन लागेको छ। त्यसको साथसाथै हाम्रो फ्री फायरको पनि आउँछ। अब पुरानो आइडीको साइन इन एक्सेस पासवर्ड नभएको अवस्थामा चाहिँ यसरी तपाईहरुले नयाँ आइडी लगाएर पनि तपाईले साइन अप गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। अथवा चाहिँ फर्स्ट टाइम फोन किन्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा पनि तपाईले फोनलाई सेटअप गर्नको लागि तपाईको नयाँ एप्पल अकाउन्टलाई साइन अप गरेर यसरी नै तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। फाइनली टिकटक इन्स्टल पनि भइसकेको छ। यसलाई ओपन गरेर चलाउन पनि सकिन्छ। र अब हाम्रो फ्री फायर एप्लिकेसन पनि यहाँनिर भनेको छ पासवर्ड सेभ फर आइटम भन्दैछ। यसलाई चाहिँ हामीले सेभमा ट्याप गर्ने। त्यसपछि अब हाम्रो एप्लिकेसन जुन हाम्रो फ्री फायर एप चाहिँ हाम्रो स्टार्ट भइसकेको छ डाउनलोड। अब हाम्रो यहाँनिर आइकन पनि स्टार्ट भइसकेको छ। अब यो प्रोग्रेस कम्प्लिट भइसकेपछि चाहिँ हामीले यसलाई पनि फुल्ली फाइनली अप टु डेट गर्न सक्छौं र युज गर्न सक्छौं। यसरी तपाईहरुले पनि तपाईहरुको मोबाइल फोनमा जुन आइफोनमा चाहिँ पुरानो आइडी छँदै अर्को आइडी साइन इन गरेर पनि तपाईको एप स्टोर चलाउन सक्नुहुन्छ। अथवा चाहिँ नयाँ फोन छ र तपाईकोमा कुनै पनि चाहिँ एप्पल आइडी छैन भने पनि त्यस्तो अवस्थामा पनि यसरी तपाईको नयाँ एप्पल अकाउन्ट साइन अप गरेर साइन इन गरेर युज गर्न सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईको लागि एकदमै युजफुल भयो नै होला। भिडियोको बारेमा
केही कन्फ्युजन भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। भिडियो मन पर्यो भने एक लाइक गरिदिनुहोस् अनि तपाईहरुको साथीहरुलाई शेयर पनि गर्न नबिर्सनु होला। म यस्तै अर्को उपयोगी भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।